नमस्कार, सुनगावा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ आजका प्रमुख खबरबाट। मध्यपश्चिम विश्वविद्यालयमा पहिलो पटक विद्यावारिधि कार्यक्रम पीएचडी सञ्चालन। विश्वविद्यालयले प्रदेश प्रमुख र प्रतिनिधि तथा प्रदेश सभा सदस्यहरूलाई सम्मान गर्यो। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रदेश नम्बर 6 को प्रथम प्रदेश सम्मेलन सम्पन्न। सम्मेलनमा शैक्षिक विकासका लागि नयाँ तरिकाबाट नीति योजना तर्जुमा गर्नुपर्नेमा जोड। डोल्पाका 5 स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी सरकारी खर्चमा भारत भ्रमण। कर्मचारी भ्रमणमा जाँदा जनताको दैनिक काममा समस्या परेको स्थानीयको भनाई। राष्ट्रिय सभा निर्वाचनका लागि शुक्रबारबाट आचार संहिता लागू। महत्वपूर्ण निर्णय गर्न नपाइने निर्वाचन आयोगको भनाई। अब खबर विस्तारमा। मध्यपश्चिम विश्वविद्यालयमा 6 नम्बर प्रदेशमै पहिलो पटक विद्यावारिधि कार्यक्रम पीएचडी सञ्चालन हुने भएको छ। शुक्रबार विश्वविद्यालयले एक कार्यक्रमका बीच विद्यावारिधि कार्यक्रम पीएचडी शुभारम्भ गरेको हो। विश्वविद्यालयले 6 नम्बर प्रदेशका प्रदेश प्रमुख र प्रतिनिधि तथा प्रदेश सभा सदस्यहरूलाई सम्मान पनि गरेको छ। रोग, भोग, गरिबी र अशिक्षाले पछाडि परेको 6 नम्बर प्रदेशमै पहिलो पटक मध्यपश्चिम विश्वविद्यालयमा विद्यावारिधि कार्यक्रम पीएचडी सञ्चालन भएपछि कार्यक्रममा सहभागीहरूले खुशी व्यक्त गरेका थिए। उद्घाटन कार्यक्रममा बोल्दै प्रदेश नम्बर 6 का प्रदेश सभा सांसद ठम्मर विष्ट, दिलबन्धु श्रेष्ठ लगायतका सांसदहरूले मध्यपश्चिम विश्वविद्यालयमा विद्यावारिधि कार्यक्रम पीएचडी सञ्चालन भएको शुभकामना दिँदै अबका विद्यार्थीहरू उत्पादनमुखी हुनुपर्नेमा जोड़ दिएका थिए। त्यस्तै कार्यक्रममा सुर्खेत क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य नवराज राउतले विश्वविद्यालयले छोटो समयमा धेरै ठूलो फड्को मारेको बताउँदै कुनै पनि काम गर्न नेतृत्वको महत्वपूर्ण भूमिका हुने भएकाले विश्वविद्यालयको पछिल्लो नेतृत्वले सराहनीय काम गरेको बताउनुभयो। उहाँले कुनै पनि काम गर्न आर्थिक भन्दा पनि योजना हुनुपर्नेमा जोड दिनुभयो। यो विश्वविद्यालयले हामीले अन्त पनि विश्वविद्यालयले हेरिरहेका छौं, जुन द्रुत गतिमा यसले फड्को मारिरहेको छ। विद्यावारिधि कार्यक्रम ल्याएर आज जुन हामी त्यो कार्यक्रमको जुन उद्घाटन गर्दैछौँ, यो विश्वविद्यालयलाई बनाउने उद्देश्यका साथ राख्नु भएको छ। यही ढङ्गको काम भविष्यमा आउने साथीहरूले पनि गरौँ, म यो शुभकामना दिन चाहन्छु। उपकुलपति रजिस्ट्रार लगायत यो विश्वविद्यालयले जुन विद्यावारिधि कार्यक्रम ल्याएर सुर्खेतमै सबै कुराको अनुसन्धान अन्वेषण गर्ने थलोको रूपमा यसलाई हामीले प्रयोग गर्न सक्ने, अघि साथीहरूले चर्चा चलाए जस्तै प्रदेश नम्बर 6 स्रोत र साधनका हिसाबले, वर्तमान अवस्थामा गरिबीका हिसाबले, शिक्षाका हिसाबले, स्वास्थ्यका हिसाबले, सडकका हिसाबले, विद्युतका हिसाबले हामी सबै हिसाबले पछि छौँ। तर साँचो रूपमा माननीय सांसदहरूले पनि भनिरहनु भएको छ, प्रदेश सभाका थुप्रै चिजहरू यहाँ छन्, यहाँको स्रोत र साधनलाई हामीले उपयोग गर्न सक्ने हो, परिचालित गर्न सक्ने हो, साँचो रूपमा यहाँ उद्योग र कल कारखानाहरूलाई उपयोग गर्न सक्ने हो, यहाँको जडीबुटीको व्यवस्थापन गर्न सक्ने हो, यहाँको पर्यटकीय क्षेत्रको व्यवस्थापन गर्न सक्ने हो, यहाँको पानीलाई मात्रै हामीले सदुपयोग गर्न सक्ने हो भने अनुमान गरौँ, 7 प्रदेश मध्ये पहिलो प्रदेश 6 नम्बर प्रदेश हुनेवाला छ। त्यस्तै कार्यक्रममा मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कोइराला र रजिस्ट्रार महेन्द्र कुमार मल्लले विश्वविद्यालयले सञ्चालन गरेका विद्यावारिधि कार्यक्रम पीएचडी र हाल गरिरहेका गतिविधिहरू र आगामी दिनहरूमा गर्ने विश्वविद्यालयको योजनाहरू यसरी प्रस्ताउनु भयो। सोचेका कुराहरू म यहाँको अगाडि राख्न चाहन्छु। यो विश्वविद्यालयले होटल म्यानेजमेन्ट एन्ड हस्पिटालिटी म्यानेजमेन्ट सुरु गर्दैछ, करिकुलम बनाइसक्यो। कर्पोरेट म्यानेजमेन्टको चाहिँ तपाईँको अहिलेको वास्तवमा समस्या भनेको गुड गभर्नेन्स इन एनी अर्गनाइजेसन त्यो छ, त्यसलाई कसरी गर्ने त भन्ने किसिमको हामी यतातिर सोच गइरहेका छौँ। जाजरकोटमा मात्र होइन, नाम भनिदिन्छु, नारायण क्याम्पस दैलेख, राणा क्याम्पस मुगु, म ज्ञानोदय क्याम्पस जाजरकोट, रुकुम, कालीकोट, रुल्पा, सुर्खेत, बर्दिया, बाँके, यी ठाउँमा 10 क्याम्पस यो विश्वविद्यालयको आङ्गिक क्याम्पस हुँदैछ। हामीले के भनेका छौँ भने ती आङ्गिक क्याम्पसले अब प्राविधिक शिक्षा सुरु गर्नुपर्छ। ब्याचलर इन पब्लिक हेल्थ, ब्याचलर इन नर्सिङ, बी फार्मेसी, अघि जडीबुटी भने नि त, अब बी फार्मेसीको सिलेबस बनाइसकेका छौँ हामीले। अब तपाईँको के भने
त्यो 10 करोड रुपियाँ आयो भने हामी डिपिआर तयार गर्छौँ। अब नेताजीहरूको जिम्मेवारी बढ्छ, कहाँ बनाउने हो मेडिकल कलेज, खोजिदिनुहोस् ठाउँ। मध्यपश्चिमाञ्चल विश्वविद्यालय एक्लैको प्रयासले मात्रै सार्थकता प्राप्त गर्न सक्दैन भन्ने हामीलाई विश्वास छ। यस क्षेत्रमा शैक्षिक प्राविधिक जीवनका हामीहरू, नेतृत्वमा रहेका हामीहरू, प्राध्यापकहरू, प्राध्यापकीय नेतृत्वहरूले यो कार्यक्रमलाई अगाडि त बढाउँछन् प्रत्यक्ष सहभागितामा। सँगसँगै सामाजिक राजनीतिक जीवनका सबै नेतृत्वहरू, अगुवाहरूको समर्थन र सहयोग रहेन भने हामीले चालेको कदम, अपेक्षा गरेको उद्देश्य र लक्ष्य पुरा हुन सक्दैन भन्ने हामीलाई हाम्रो विचार रहेको छ। उच्च शिक्षाको प्रतिफल ओभरनाइट प्राप्त हुँदैन, रातरात प्राप्त हुँदैन। 5 वर्ष 10 वर्ष 20 वर्ष 30 वर्षपछि हामीले जुन चाहना गरेका छौँ, लक्ष्य लिएका छौँ, आज जुन एउटा ऐतिहासिक एउटा चाहिँ कार्य गर्न गइरहेका छौँ, त्यसको प्राप्ति परिणाम देखा पर्नेछ। आउने पिँढीले, भावी सन्ततिले, वास्तवमा अघिल्लो पुस्ताले यो काम गरेको रहेछ, त्यसले आज हामी यो प्रकारको बेनिफिटमा छौँ अथवा यो सामाजिक राष्ट्रिय जीवनमा, शैक्षिक जीवनमा यो किसिमको प्राप्ति गरेर हाम्रो समग्र जीवनशैलीलाई परिवर्तन गर्न सकेको छ भन्ने बनाउन सक्यौँ भने हामीले चालेको कदमले सार्थकता प्राप्त गर्नेछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यस्तै कार्यक्रमका प्रमुख अतिथि 6 नम्बर प्रदेशका प्रदेश प्रमुख दुर्गा केशर खनालले 6 नम्बर प्रदेश नेपालकै ठूलो प्रदेश भएकाले यस क्षेत्रमा बहुमूल्य जडीबुटी, खनिज पदार्थ, पानी र पर्यटनको समुचित विकास हुन सके यस क्षेत्रको विकास हुने बताउनुभयो। उहाँले विकासको रथ अगाडि बढाउन सक्षम इन्जिनको आवश्यक पर्ने भन्दै 6 नम्बर प्रदेशको विकासका लागि दक्ष जनशक्ति आवश्यक पर्ने भएकाले विश्वविद्यालयले सक्षम जनशक्ति उत्पादन गर्ने बताउनुभयो। कि लामो समयसम्म पनि अनुसन्धानात्मक शिक्षामा दिन नसकेका विश्वविद्यालयको तुलनामा यदि छोटो समयमा पनि हामीले एउटा अनुसन्धानात्मक तहसम्मको शिक्षा यस क्षेत्रमा प्रदान गर्न सक्षम भएका छौँ भन्दा जस कसैले पनि खुसीको सीमा पार हुनु स्वाभाविक कुरो हो र यसको लागि पनि उहाँहरू धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। नेपालका 7 प्रान्तको मध्ये सबैभन्दा ठुलो प्रान्त एउटा हो र सबैभन्दा ठुलो वन्य क्षेत्र पनि यही भेगमा छ र सबैभन्दा बढी जलस्रोतका संसाधनहरू, नदी नालाहरू यही भेगमा छन् र विश्वमा कहीँ नदेखिएको जलस्रोतको सम्भावना रहेको हाम्रो कर्णाली प्रदेश जलस्रोत मात्रै होइन, बहुमूल्य जडीबुटी, ज्ञात अज्ञात अनेकौँ बहुमूल्य जडीबुटीहरूको केन्द्रबिन्दु पनि हाम्रो कर्णाली अञ्चल हो। विकासको रथ अगाडि बढाउने हो भने त्यसलाई अत्यन्त सक्षम इन्जिनको जरुरी पर्दछ र त्यो इन्जिन भनेको ह्युम्यान रिसोर्स हो। ह्युम्यान रिसोर्स डेभलपमेन्ट, मानव संसाधनको विकास मुलुकमा हुनै पर्दछ। मानव संसाधन विकसित नभएसम्म विकासका कुनै पनि क्षेत्रमा हामी विकासको रथ अगाडि बढाउन सक्दैनौँ र त्यो विकासको रथ को एउटा सबैभन्दा शक्तिशाली इन्जिनको रूपमा यो विश्वविद्यालय सफल होस्। कार्यक्रममा 6 नम्बर प्रदेशका प्रतिनिधि तथा प्रदेश सभा सांसदहरू, जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधि, शिक्षाविद विश्वविद्यालयका डिनहरू, सरकारवाला निकाय लगायतको उपस्थिति रहेको थियो। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रदेश नम्बर 6 को प्रथम प्रदेश सम्मेलन बिहिबार वीरेन्द्रनगरमा सम्पन्न भएको छ। समाजवादी शिक्षा नीति, समाजवादी क्रान्तिको आधार ट्रेड युनियन अधिकार, वामपन्थी शिक्षक एकता र शैक्षिक विकास प्रथम प्रदेश सम्मेलनको कार्यभार भन्ने मूल नाराका साथ प्रथम प्रदेश सम्मेलन सम्पन्न भएको हो। उक्त प्रथम प्रादेशिक भेलाले नयाँ कार्य समितिको चयन गरेको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रदेश नम्बर 6 को प्रथम प्रदेश सम्मेलनबाट अध्यक्ष रेश्मीराज चपाई चयन हुनु भएको छ। अध्यक्ष चपाईले सुनगाबा खबरसँग कुरा गर्दै शिक्षा क्षेत्रमा भएको विभेदीकरणलाई अन्त्य गर्दै मौलिक हकमा भएको शिक्षा सम्बन्धी कानूनहरू प्रभावकारी रूपमा लागू गर्नुका साथै पेशागत र शैक्षिक संरचना तयार पार्नुपर्ने विशेष पहल गर्ने बताउनुभयो। उहाँले समाजवादी शिक्षा नीति समाजवादी क्रान्तिको आधार भएको भन्दै अबको शिक्षा प्रणाली व्यवहारिक र वैज्ञानिक हुनुपर्नेमा जोड दिनुभयो। शिक्षा नीति त यो चाहिँ व्यवहारिक वैज्ञानिक खालको हुनु पऱ्यो। जस्तै एउटा चाहिँ विद्यार्थीले पढ्छ, पछिसम्म भनौँ न त्यसले चाहिँ एउटा चाहिँ कुनै उपाधि हासिल गर्छ, तर उसले चाहिँ व्यवहारिक कुरा सिकिरह हुँदैन, जानिरह हुँदैन, एउटा खाना पकाउन पनि जानिरह हुँदैन। एउटा चाहिँ भनौँ न एउटा चाहिँ उसले शिक्षाले चाहिँ एउटा बाटो हिँड्दाखेरि उसले चाहिँ बाटोमा हिँड्ने व्यवहारिक सिप पनि भनौँ जाउँ न ट्राफिक नियमहरू त्यो स्कुलमा पढाइ हुँदैन, कुनै पनि पाठ्यक्रममा त्यो छैन। जस्तै 1 देखि 10 सम्मको पाठ्यक्रममा छँदै छैन त्यो,
छैन तर चाहिँ त्यो त्यस्तो महत्त्वपूर्ण कुरा पनि एउटा चाहिँ पाठ्यक्रममा राखिएको छैन उदाहरणको लागि त्यस्तो यावत कुराहरू राखिएको छैन कि धेरै व्यवहारिक कुराहरू राखिएका छैनन् धेरै कुराहरू छुटेका छन् ती छुटेका कुराहरूलाई एड्रेस गर्नुपर्छ भन्ने शैक्षिक कुराहरू पनि हामीले चाहिँ ल्याउने मेरो चाहिँ निजी विचार चाहिँ छ त्यस्तै संगठन वरिष्ठ उपाध्यक्षमा गणेश कार्की महिला उपाध्यक्षमा प्रशिला शर्मा उपाध्यक्षमा रामबहादुर राउत चन्द्रबहादुर बस्नेत रत्नसिंह साउत महासचिवमा शेरवीर दाहाल अर्थ उपमहासचिवमा टेकबहादुर केसी अर्थ सचिवमा खड्कबहादुर राउत महिला सचिवमा सुशीला मल्ल सचिवमा रामबहादुर बुढा र हर्क ओली चयन हुनुभएको छ खबर अझै बाँकी छन् अहिलेलाई भने छोटो व्यापारिक विश्राम व्यापारिक विश्रामपछि पुनः स्वागत छ डोल्पाका आठ मध्ये पाँच स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी सरकारी खर्चमा जिल्लाभित्रै र भारत भ्रमणमा गएका छन् त्रिपुरा सुन्दरी नगरपालिका तथा सेफ फोक्सुन्डो डोल्पा बुद्ध छारका ताङसोङ र मुर्के चुला गाउँपालिकाका प्रमुख ओडा सदस्य ओडा सचिव समेत खुम्गामा निस्केका हुन् सबै तहले नगर र गाउँ परिषदबाटै निर्णय गराएर भ्रमणका लागि 5.5 लाखदेखि 35 लाख रूपियाँसम्म बजेट छुट्याएका छन् सेफ फोक्सुन्डो भ्रमण र कर्मचारी क्षमता अभिवृद्धिका लागि 35 लाख रूपियाँ विनियोजन गरेको प्रमुख टाँसी टुण्डुप गुरूङले जानकारी दिनुभयो उहाँले माथिल्लो डोल्पाको पर्यटकीय क्षेत्रको विकासका लागि भ्रमणमा पठाएको दावी गर्नुभयो उहाँका अनुसार स्थानीय तहमा गरेका विभिन्न खनिज तथा जडीबुटीको प्रयोग र व्यवस्थापन स्थानीय स्रोतको संरक्षण र प्रयोग महिला समूहहरूको सिप विकास महिलाको रोजगार व्यवस्था लगायत विभिन्न उद्देश्य लिएर जनप्रतिनिधि भ्रमणमा गए त्यस्तै त्रिपुरा सुन्दरी नगरपालिकाका जनप्रतिनिधि र कर्मचारी भने अत्याधुनिक अंगुर खेतीको अध्ययन गर्न भन्दै भारतको हिमाचल तथा अन्य खण्डको भ्रमणमा छन् कृषकलाई आत्मनिर्भर बनाउने भन्दै विभिन्न जिल्ला र भारत भ्रमणमा गएको नगरपालिका स्रोतले जानकारी दिएको छ हिउँदको समयमा यसै पनि कर्मचारी जिल्लामा नबस्ने त्यसमाथि स्थानीय तहका जनप्रतिनिधि समेत भ्रमणमा निस्केपछि स्थानीयवासीले भने आलोचना गरेका छन् जनताको काम प्रभावित भएको भन्दै नागरिक समाज डोल्पा र सम्बन्ध संस्थाहरूले माघ 7 गते जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिमा संयुक्त ज्ञापन पत्र समेत बुझाएका थिए भ्रमणकै नाममा स्थानीय तहका अधिकांश जनप्रतिनिधि र कर्मचारी जिल्ला बाहिर जाँदा जनताको दैनिक काममा समस्या परेको जिल्ला समन्वय समितिका उपप्रमुख नरबहादुर बुढाले बताउनुभयो माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आचार संहिता शुक्रबारबाट लागू भएको छ निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउन आचार संहिता लागू गरिएको हो विगतका निर्वाचन छै राष्ट्रिय सभा निर्वाचन पनि स्वच्छ निष्पक्ष पारदर्शी र भयमुक्त वातावरणमा सम्पन्न गर्नका लागि शुक्रबारदेखि आचार संहिता लागू गरिएको निर्वाचन आयोगले जनाएको छ सरकार सरकारका मन्त्री प्रदेश र स्थानीय तह सार्वजनिक संस्थाका कार्यालय तथा कर्मचारी सुरक्षा निकाय निर्वाचनको काममा संलग्न कर्मचारी राजनीतिक दल दलका भातृ संगठन उम्मेद्वार सार्वजनिक पद धारण गरेका व्यक्ति पर्यवेक्षकलाई आचार संहिता लागू हुनेछ यता सरकारी र निजी क्षेत्रका संचार माध्यमलाई समेत आचार संहिता लागू हुनेछ राष्ट्रिय सभा चुनावका लागि बुधबार भएको मनोनयन दर्तामा 83 जनाको उम्मेद्वारी परेको छ 59 सदस्यीय राष्ट्रिय सभाका लागि हरेक प्रदेशबाट 8-8 जनाको दरले 56 जना निर्वाचनबाट चुनिने र 3 जना सरकारको सिफारिशमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था छ आजलाई सुनगावा खबर यति नै जानु अघि प्रमुख खबरहरू पुनः एकपटक मध्यपश्चिम विश्वविद्यालयमा पहिलो पटक विद्यावारिधि कार्यक्रम पीएचडी सञ्चालन विश्वविद्यालयले प्रदेश प्रमुख र प्रतिनिधि तथा प्रदेशसभा सदस्यहरूलाई सम्मान गर्यो एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रदेश नम्बर 6 को प्रथम प्रदेश सम्मेलन सम्पन्न सम्मेलनमा शैक्षिक विकासका लागि नयाँ तरिकाबाट नीति योजना तर्जुमा गर्नुपर्नेमा जोड डोल्पाका 5 स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी सरकारी खर्चमा भारत भ्रमण कर्मचारी भ्रमणमा जाँदा जनताको दैनिक काममा समस्या परेको स्थानीयको भनाई राष्ट्रिय सभा निर्वाचनका लागि शुक्रबारबाट आचार संहिता लागू महत्वपूर्ण निर्णय गर्न नपाइने निर्वाचन आयोगको भनाई
हवस्त अहिलेका लागि सुनगाबा खबर सकिएको छ। यदि हजुरहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाबा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-400। इमेलका लागि खबर सुनगाबा @gmail.com र सुनगाबा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाबा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सुनगाबा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगाबा टेलिभिजन हेर्दै गर्नुहोला।